नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहु टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। कार्यविधि विपरीत खटिएका सुरक्षाकर्मीलाई 48 घण्टा भित्र फिर्ता गर्न गृह मन्त्रालयको निर्देशन। व्यास नगरपालिका नगर कार्यपालिकाको कार्यालय दमौली तनहुले नगरका विभिन्न वडाहरूमा सञ्चालन गरेको एकीकृत घुम्ती सेवा शिविरबाट नगरवासी लाभान्वित। कृषि ज्ञान केन्द्र तनहुको आयोजनामा स्थानीय तहका कृषि प्राविधिकसँग समन्वयात्मक बैठक तथा अन्तर्क्रिया बन्दीपुर एक तल्लो टारमा सम्पन्न। र भ्रष्टाचार अभियोगमा विशेष अदालतमा मुद्दा खेपिरहेका कांग्रेस नेता तथा पूर्व मन्त्री टेकबहादुर गुरुङको सांसद पद निलम्बन। अब समाचार विस्तारमा। गृह मन्त्रालयले कार्यविधि विपरीत विभिन्न व्यक्तिको सुरक्षामा खटिएका सुरक्षाकर्मीलाई 48 घण्टाभित्र फिर्ता बोलाउन नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई निर्देशन दिएको छ। नवनियुक्त उपप्रधान तथा गृहमन्त्री रवि लामी छानेको निर्देशनपछि गृहले मंगलबार दुवै सुरक्षा निकायलाई सुरक्षा कार्यविधि विपरीत खटिँदै आएका जनशक्तिलाई फिर्ता बोलाउन भनेको हो। विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 अनुसार बहालवाला तथा पूर्व निश्चित पदाधिकारीहरूलाई मात्रै सेना प्रहरी र सशस्त्रका अंगरक्षक सवारी इन्धन सहितको सुविधा तोकिएको छ। तर सत्ता र शक्ति रहेकाले पहुँचका आधारमा कार्यविधि मिचेर यस्तो सुविधा दुरुपयोग गर्दै आएका छन्। प्रहरी र सशस्त्रका सुरक्षाकर्मी दुरुपयोग गर्ने गृह मन्त्रालयका कर्मचारी पनि संलग्न रहेका छन्। गृहका कर्मचारीले कार्यविधि निश्चित गरेको मापदण्ड विपरीत अंगरक्षक र चालक लिने गरेका छन्। कार्यविधिमा तोकिए अनुसारका बहालवाला तथा पूर्व कर्मचारी सुरक्षाकर्मीहरूले व्यक्तिगत सुरक्षाकर्मी पाउने व्यवस्था रहेको छ। उक्त कार्यविधिमा व्यवस्था गरिएको भन्दा विपरीत सेवा सुविधा लगायत व्यक्तिगत सुरक्षाकर्मी सहयोगी राखेको भए 48 घण्टाभित्र फिर्ता गर्न मातहत सुरक्षा निकायलाई निर्देशन गरिसकिएको हुँदा उक्त कार्यविधि पालना गर्न सहयोग गरिदिन सबैमा अनुरोध छ। मंगलबार गृह मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेलले विज्ञप्ति मार्फत सो कुरा उल्लेख गरेका छन्। व्यास नगरपालिका नगर कार्यपालिकाको कार्यालय दमौली तनहुले नगरका विभिन्न वडाहरूमा एकीकृत घुम्ती सेवा शिविर यही पुस 11 गते सोमबारबाट सुरु गरेको छ। घुम्ती शिविरबाट वडावासीहरूले ठूलो राहतको अनुभव गरेका छन् भने शिविरमा नगरवासीहरूको बाक्लो उपस्थिति रहेको छ। यस सम्बन्धी तनहु टेलिभिजनले तयार पारेको एक रिपोर्ट अबको क्रममा। व्यास नगरपालिकाले नगरका बासिन्दाहरूलाई घर दैलोबाट नै सेवा र सुविधा दिने उद्देश्यले यही पुस 11 गते सोमबारबाट व्यास नगरपालिका वडा नम्बर 1 चारकुनेबाट एकीकृत घुम्ती सेवा सुरु गर्न थालेको हो। घुम्ती शिविरको दोस्रो दिन व्यास नगरपालिका वडा नम्बर 6 सिसाघाट बजारमा मंगलबार भएको शिविरमा स्थानीय बासिन्दाहरूको बाक्लो उपस्थिति रह्यो। घुम्ती शिविरमा स्थानीय जनताले कृषि तथा पशु स्वास्थ्य सेवा अन्तर्गत परिवार नियोजनको लामो समयको साधन आइयुसिडी राख्ने, महिलाको लागि पाठेघरको मुखको क्यान्सरको जाँच, ज्येष्ठ नागरिक तथा अपाङ्ग सम्बन्धी व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षा भत्ता सम्बन्धी सेवा, आयुर्वेदिक स्वास्थ्य सेवा, सुगर परीक्षण, खकार परीक्षण, औलोको रक्त परीक्षण, एचआईभी रक्त परीक्षण लगायतका सेवाहरू उक्त घुम्ती शिविरमा प्रदान गरिएको डाक्टर नवीन सुन्दासले बताए। अहिले चाहिँ अब यहाँ चाहिँ अब स्पेसली यो दुखाइको बिरामीहरू चाहिँ एकदम धेरै हुनुहुन्छ होइन। स्पेसली वृद्ध अवस्थाको बिरामीहरू दुखाइको समस्याहरू लिएर आएको चाहिँ एकदम धेरै प्रभावित मात्रामा आएछ। अनि त्यसपछि अहिले चाहिँ मेनली अहिले कन्सर्नको विषय भनेको चाहिँ न्यू अनसेट हाइपरटेन्सन भन्छ नि हामीले। नयाँ समाज कम्युनिटीबाट हामीले चाहिँ यो प्रेसरको समस्या भएको बिरामीहरू चाहिँ धेरैजनालाई चाहिँ हामीले यहाँ कम्युनिटीमा स्क्रिनिङ गरेर चाहिँ पत्ता लगाइरहेका छौँ। अब उहाँहरूलाई चाहिँ हामीले हस्पिटल गएर औषधि सुरु गर्नुपर्ने हो कि के गर्नुपर्ने हो भनेर कन्सल्टको लागि चाहिँ पठाउन सक्ने अवस्थाहरू रहेको छ यहाँ चाहिँ होइन।
अर्को भनेको अब यो स्त्रीरोग सम्बन्धी समस्याहरू भएको बिरामीहरू पनि आइरहनु भएको छ। खास गरी वडाहरूमा सुगर प्रेसरका बिरामीहरूको चाप बढेको अर्का डाक्टर नबिना नेउपाने बताउँछिन्। हाइपरटेन्सनको बिरामीहरू अहिले हाम्रो मेन लक्ष्य भनेको अहिले नयाँ अनसेट भएको हाइपरटेन्सनहरू जुन हुन्छ बिरामीहरू उहाँले चाहिँ अब यहाँबाट अहिले प्रेसर अनि सुगरहरू चेक गरेर अनि 1 हप्तासम्म उहाँले त्यही फलोअप गरेर अनि हामीले हाइपरटेन्सन चाहिँ सकेसम्म छिटो पत्ता लगाउन खोजेको सुगरको बिरामी हाइपरटेन्सन बिकज अहिले त अब त्यही कुराहरू बढिरहेको छ त्यो चाहिँ सकेसम्म छिटो पत्ता लगाएर छिटो उपचार गरेर ब्यास नगरपालिकाका जनस्वास्थ्य अधिकृत प्रमोद सोती स्वास्थ्य सेवालाई एकीकृत रूपमा जनताको घर दैलोमा पुर्याउन 10 वटा सेवा प्रदान गरिएको बताउँछन्। हामीले हिजो ब्यास नगरपालिका वडा नम्बर 1 चारकुनेमा हामीले सर्भिस दिएका थियौँ। त्यहाँ पनि असाध्यै उत्साहका साथ सेवाग्राहीहरू आउनुभएको थियो र आज हामी ब्यास 6 को सिसाघाट बजारमा छौँ र हामीले स्वास्थ्य सेवालाई पनि जनताकै घर दैलोमा एकीकृत रूपमा त्यो सेवा लिएर आएको छौँ। जस अन्तर्गत हामीले चाहिँ बिरामी जाँच हामीसँग 2 जना डाक्टर साहबहरू हुनुहुन्छ उहाँहरूले चाहिँ बिरामी जाँच गर्नुभएको छ। हामीले ल्याबको सेवा पनि हामीले यहीँबाट दिइरहेका छौँ र महिलाहरूको पाठेघरको जाँचको सेवा पनि हामीले गरिरहेका छौँ। हामीले जुन बच्चाहरूको वृद्धि अनुगमनदेखि लिएर हामीले लगभग 10 वटा सेवा चाहिँ एकीकृत रूपमा आज जनताको घर दैलोमै आएर ब्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ नेउपाने जनताको प्रत्यक्ष सरोकारका विषयहरूलाई वडा केन्द्रित गर्दै यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिने बताउँछन्। यो घुम्ती शिविरमा वास्तवमा यहाँ कृषि पशु त्यसपछि मानवीय स्वास्थ्य घटना जन्म दर्ता लगायतका थुप्रै हाम्रो तत्काल हाम्रो स्थानीय सेवामा आवश्यक पर्ने नागरिकहरूका साना साना सरोकारका विषयहरूलाई हामीले अहिले वडा केन्द्रित गरेका छौँ र यसलाई निरन्तर रूपमा हामीले अगाडि बढाउँदै रहनेछौँ। त्यस सेवा को सिलसिलामा हामीले यो घुम्ती शिविर आज जो वडा नम्बर 1 मा गरिएको थियो आज वडा नम्बर 6 सिसाघाट बजारमा हामी पुरानो एउटा प्रख्याति बजारमा हामी गरिरहेका छौँ र यसले हामीले नगरपालिकाले चाहिँ वास्तवमा साना साना कुराहरूमा पनि नगरपालिकाको तर्फबाट आम नागरिकका सरोकारका विषयमा चासो राखेको छ। खालि अब बाटो मात्रै बनाउने पुल मात्रै बनाउने विद्यालय भवन आदि इत्यादि बनाउने सामुदायिक भवनतिर मात्रै हार्डवर्कतिर मात्र भन्दा पनि यो नागरिकका स्वास्थ्यसँग कृषि व्यवसायसँग पशुसँग सम्बन्धित विषयहरूमा सेवा गरौँ भन्ने उद्देश्यले यो हामीले गरेका छौँ। यसले नागरिकहरूले विश्वास गर्नुभएको छ। यसलाई निरन्तरताको रूपमा हामी अगाडि लान चाहिरहेका छौँ। यसरी सिंहदरबारको अधिकार गाउँ गाउँसम्म भन्ने मूल नारालाई सार्थक पार्नको लागि ब्यास नगरपालिकाले सञ्चालन गरेको यो एकीकृत घुम्ती सेवाबाट यहाँका धेरै कृषकहरूले कृषि सम्बन्धी सेवा त्यस्तै गरेर आयुर्वेदिक तथा स्वास्थ्य सम्बन्धी सेवा ज्येष्ठ नागरिक तथा अपाङ्गता सम्बन्धी सेवा र पञ्जीकरण सेवा लगायत योजनासँग सम्बन्धित सम्झौताका कामहरू समेत जनताको घर दैलोमा हुने भएपछि जनताहरूमा धेरै उत्साह र उमङ्ग छाएको छ र जनताले आफ्नो घर गाउँमा नै सेवा पाएको अनुभूति गरेका छन्। शङ्करराज नहर्की, तनहुँ टेलिभिजन, ब्यास नगरपालिका नम्बर 6 सिसाघाट तनहुँ। कृषि ज्ञान केन्द्र तनहुँले स्थानीय तहका कृषि प्राविधिकसँग समन्वयात्मक बैठक तथा अन्तर्क्रिया कार्यक्रम गरेको छ। कृषि ज्ञान केन्द्र तनहुँले बन्दीपुर गाउँपालिका वडा नम्बर 1 स्थित तल्लोटारका कृषक धनबहादुर राणाको कागती खेतीको बगैँचामा पुगेर प्राविधिकलाई प्रयोगात्मक प्रशिक्षण दिएको हो। कार्यक्रममा जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्तिरमण वाग्लेले कृषि ज्ञान केन्द्र स्थानीय तह र कृषि प्राविधिकको सामूहिक प्रयास मार्फत कृषि प्रवर्धनमा जुट्नुपर्ने बताए। कृषि पेसातर्फ धेरै सम्भावना भए पनि अधिकांश खेतीबारी बाँझो हुँदै जानु दुःखद भएको उनले बताएका थिए। कृषिमा राज्यको ठूलो लगानी भए पनि सोचे अनुरूप प्रतिफल पाउन नसकेको र कृषि क्षेत्रलाई रूपान्तरण जरुरी रहेको समन्वय प्रमुख वाग्लेको भनाइ थियो। ठुलो लगानी गरेको छ कृषिमा, तथापि त्यो अनुरूप हामीले चाहिँ रिटर्न पाउन सकेका छैनौँ।
अब यो एउटा च्यालेन्जिङ विषय हो। त्यसमाथि पनि अहिले अब हाम्रो नेपालको भनेको कृषिलाई रूपान्तरण गर्ने भन्छौँ, रूपान्तरणतर्फै लागिया छ। मुलुकका सबै तहका संरचनाहरू त्यो पक्षमा लागेका छन्। अहिले एउटा अब कृषिलाई एकदमै टेवा दिने भन्दै अनुदान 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 तिनटै सरकार छ, तिनटैले अनुदान एकै ठाउँमा दिनेले पनि एउटा अनुदान दिनका लागि तीव्र प्रतिस्पर्धा हुने, रिटर्न निकाल्नका लागि कहीँबाट भएको जस्तो मैले पाइरहेको छैन। मेरो अनुभवले त्यो भन्छ। तनहुका प्रमुख जिल्ला अधिकारी विश्व प्रकाश अर्यालले कृषिमा आधुनिकीकरण हुँदै गए पनि कृषि क्षेत्र अझैसम्म आत्मनिर्भर हुन नसकेको बताए। प्रमुख जिल्ला अधिकारी अर्यालले विदेशमा उत्पादनको आधारमा अनुदान दिने परिपाटी रहेको सुनाए। तर अझै पनि हामी चाहिँ आत्मनिर्भर हुन सकेनौँ। अब झन् त्यो स्थिति झन् बिग्रिँदै गयो। ठुलो छ, धेरै छ कार्यक्रम, तथापि त्यसको संरक्षण पनि हुन सकेन। किनभने अन्य मुलुकहरूमा, विकसित मुलुकहरूमा के छ भन्दाखेरिमा यो अनुदानको चाहिँ हिस्सा उत्पादनको आधारमा अनुदान दिने चाहिँ छ। जसले बढी प्रोडक्सन गर्छ उसले बढी अनुदान लिन्छ है। त्यो वितरण हामी चाहिँ गर्ने तरिका पनि हामीले चाहिँ अब मिलेन कि अथवा त्यसलाई मिसयुज भयो। हामी चाहिँ सचेत पनि भएन कि के भयो कि यो कहाँनिर बिग्रियो। तपाईँहरू यो क्षेत्रमा काम गरेकोले धेरै जान्नुहुन्छ। मैले समस्या मात्रै चाहिँ उजागर गरिदिएको, यो तपाईँहरूले भोगेको देखेको कुरा नै हो। कृषि ज्ञान केन्द्र तनहुका प्रमुख वरिष्ठ कृषि विकास अधिकृत कुलप्रसाद तिवारीले प्राविधिकहरूलाई प्रयोगात्मक प्रशिक्षण दिँदा प्रभावकारी हुने भएकाले फिल्डमा जम्मा भएको बताए। अन्य समयमा कृषि सम्बन्धी गोष्ठी, छलफल तथा अन्तर्क्रिया कार्यक्रम गरिन्थ्यो। तर हलमा गरिने त्यस किसिमको कार्यक्रमले भन्दा फिल्डमै उत्रेर गरिने अन्तर्क्रिया सँगैको प्रयोगात्मक प्रशिक्षणले प्राविधिकहरूलाई थप अब्बल बनाउने ठानेर फिल्डमै ल्याएर कार्यक्रम गरिएको तिवारीले बताए। बोडो मिक्स र चाहिँ बोडो पेस्ट कसरी बनाउने, किनभने त्यो भनेको फिल्डमा एकदमै उहाँहरूले एकदमै जल्दोबल्दो समस्या हो। त्यसपछि गएर कागतीहरूलाई एप्रोप्रिएट तरिकाले कुन कुन मल हाल्ने, कसरी हाल्ने, रोग किराको व्यवस्थापन कसरी गर्ने, रोग किरालाई कसरी चिन्ने भन्ने कुरो उहाँहरूलाई हामीले फिल्डमै लिएर आएर दिनभरि हामीले चाहिँ प्रयोगात्मक कक्षा सञ्चालन गरेका छौँ। यो बैठकबाट चाहिँ यहाँहरूले चाहिँ फिल्डमा भएका समस्याहरूलाई चाहिँ आगामी दिनमा चाहिँ समस्या समाधान गर्न सक्नुहुनेछ भन्ने चाहिँ कृषि ज्ञान केन्द्रले आशा गरेको छ। यो कार्यक्रमको उद्देश्य त्यही नै हो र यो कार्यक्रममा अब बिमाद नगरपालिकामा कार्यरत नायब प्राविधिक सहायक कालुराम दाहातले समन्वयात्मक बैठक तथा अन्तर्क्रिया कार्यक्रम राखेर आयोजना भएको प्रयोगात्मक प्रशिक्षणले धेरै कुराहरूको ज्ञान लिने अवसर मिलेको बताए। प्रयोगात्मक अभ्याससँगै गरिएको कार्यक्रम निकै प्रभावकारी भएको उनको भनाइ थियो। क्षेत्रीय बाली संरक्षण प्रयोगशालाका सेवानिवृत्त प्रमुख तथा कागती फर्मका सञ्चालक धनबहादुर राणाले स्थानीय तहका कृषि प्राविधिकलाई आफूले जानेका प्रयोगात्मक शिक्षा सिकाएर कृषि क्षेत्रलाई प्रोत्साहन तथा प्रवर्धन गर्न सहयोग गरेको बताए। कार्यक्रममा तनहुका 10वटै स्थानीय तहका कृषि प्राविधिकहरूको सहभागिता रहेको र कार्यक्रम ज्यादै प्रभावकारी बनेको कृषि ज्ञान केन्द्रका लेखा अधिकृत विजय श्रेष्ठले बताए। भ्रष्टाचार अभियोगमा विशेष अदालतमा मुद्दा खेपिरहेका कांग्रेस नेता तथा पूर्व मन्त्री टेकबहादुर गुरुङको सांसद पद निलम्बन भएको छ। संघीय संसद सचिवालयले मंगलबार सूचना जारी गर्दै अदालतमा विचाराधीन अवस्थामा रहेको मुद्दा किनारा नलागुन्जेलसम्म संवैधानिक व्यवस्था अनुसार गुरुङको सांसद पद स्वतः निलम्बनमा परेको जनाएको हो। प्रतिनिधि सभाका सदस्य टेकबहादुर गुरुङ उपरको मुद्दा विशेष अदालतमा विचाराधीन अवस्थामा रहेकोमा उक्त मुद्दा अन्तिम किनारा नभएसम्म स्वतः निलम्बनमा रहने कुरा कानूनी व्यवस्था कार्यान्वयन गर्न गराउन सम्बन्धित निकायमा लेखी पठाउने भनी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट पुस 8 मा निर्णय भएको बेहोरा उल्लेख गरी आयोगको चनम 27/8/27 र मिति 2079 पुस 8 को पत्र यस सचिवालयमा प्राप्त हुन आएकाले संघीय संसदका महासचिव भरतराज गौतमले निकालेको सूचनामा 6 प्रतिनिधि सभाका माननीय सदस्य श्री टेकबहादुर गुरुङ भ्रष्टाचार निवारण ऐन 2059 को दफा 33 बमोजिम पुस 8 गतेदेखि स्वतः निलम्बन हुनु भएकाले यो सूचना प्रकाशन गरिएको छ। कानून अनुसार गुरुङ स्वतः निलम्बनमा परेका व्यक्ति भए पनि त्यस विपरीत बिहीबार सांसद पदको शपथमा सहभागी भएका थिए। गुरुङमाथि भ्रष्टाचार अभियोगमा मुद्दा चलिरहेकाले उनको सांसद पद निलम्बनमा राख्न यसअघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले संसद सचिवालयलाई पत्राचार गरेको थियो।
तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको नेतृत्वमा श्रम तथा रोजगार राज्य मन्त्री भएका उनले काठमाडौँको फन पार्कको जग्गा भाडामा लगाउँदा भ्रष्टाचार गरिएको अभियोग छ। अख्तियारले उनी सहित 16 जना विरुद्ध माघ 2075 मा विशेष अदालतमा दायर गरेको मुद्दा विचाराधीन छ। गुरुङलाई मात्र 31 करोडको बिगु तोकिएको छ। सरकारी सम्पत्ति हिनामिना गरेको अभियोग लागेका उनी पनि सांसद सदस्यमा चुनिएका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले यही पुस 25 गते संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान गरेकी छन्। उनले नेपालको संविधान बमोजिम मन्त्री परिषदको सिफारिसमा यही पुस 25 गते सोमबार दिउँसो 1 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा संसद अधिवेशन आह्वान गरेकी हुन्। यसैबीच संघीय संसद सचिवालयले राष्ट्रपतिबाट अधिवेशन आह्वान भएकाले उक्त मिति, समय र स्थानमा उपस्थितिका लागि सबै संसद सदस्यलाई सूचना जारी गरेको छ। म्याग्दी गाउँपालिकाले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई निस्सा वितरण सुरु गरेको छ। कार्यक्रमको पहिलो दिन म्याग्दी गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष शिवबहादुर छेत्रीको अध्यक्षतामा भएको कार्यक्रममा लगत संकलन कार्यविधिको अनुसूची 3 र 4 बमोजिमको फारम भरिसकेपछि निवेदन दर्ता भएको जानकारी स्वरूप अनुसूची 6 बमोजिमको निस्सा फरी उपलब्ध गराउनुपर्ने व्यवस्था रहेकोमा उक्त निस्सा वितरण गरिएको गाउँपालिकाका कार्यकारी अधिकृत नारायण प्रसाद अधिकारीले जानकारी दिए। म्याग्दी गाउँपालिका भरि कुल अव्यवस्थित बसोबासीमा 1153 जना, भूमिहीन सुकुम्बासी 65 जना, भूमिहीन दलित 85 जनाले फर्म भरेका मध्ये म्याग्दी 2 मा अव्यवस्थित तर्फ 263 जना, भूमिहीन सुकुम्बासी तर्फ 8 जना र भूमिहीन दलित तर्फ 18 जना गरी कुल 289 जनालाई निस्सा वितरण गरिएको हो। कार्यक्रममा प्रमुख अतिथि गाउँपालिकाका उपाध्यक्ष बालकृष्ण घिमिरेले जग्गा प्राप्तिका लागि सुरुवाती चरण सुरु भएको बताए। निस्सा वितरणको सुरुवात पहिला नै गर्न लागि भए तापनि निर्वाचनका कारण रोकिएको हुँदा ढिलो भएको बताए। अब सुकुम्बासी र भूमिहीनलाई जग्गाको स्वामित्व दिलाउने कामको सुरुवात भएको छ। अब प्रक्रिया अन्तर्गत अन्य काम हुनेछ। निस्सा वितरणको आधारमा नै काम अगाडि बढ्ने हुँदा अब जग्गाको नाप जाँचको काम सुरु हुने बताए। निस्सा वितरण कार्यक्रम पुस 10 गते 1 नम्बर वडा कार्यालयबाट सुरु भई पुस 11 गते 2 नम्बर वडा कार्यालय, पुस 12 गते 3 नम्बर वडा, पुस 13 गते 4 नम्बर, पुस 14 गते 5 नम्बर, पुस 17 गते 6 नम्बर वडामा र पुस 18 गते 7 नम्बर वडा कार्यालयमा वितरण गर्ने कार्यक्रम रहेको पालिकाले जनाएको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौं। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। कार्यविधि विपरीत खटिएका सुरक्षाकर्मीलाई 48 घण्टा भित्र फिर्ता गर्न गृह मन्त्रालयको निर्देशन। ब्यास नगरपालिका नगर कार्यपालिकाको कार्यालय दमौली तनहुले नगरका विभिन्न वडाहरूमा सञ्चालन गरेको एकीकृत घुम्ती सेवा शिविरबाट नगरवासी लाभान्वित। कृषि ज्ञान केन्द्र तनहुको आयोजनामा स्थानीय तहका कृषि प्राविधिकसँग समन्वयात्मक बैठक तथा अन्तर्क्रिया बन्दीपुर 1 तल्लो टारमा सम्पन्न। र भ्रष्टाचार अभियोगमा विशेष अदालतमा मुद्दा खेपिरहेका कांग्रेस नेता तथा पूर्व मन्त्री टेकबहादुर गुरुङको सांसद पद निलम्बन। हवस् त तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।